सबैभन्दा क्रिटिकल कुरामध्ये एउटा याद राख्नुपर्ने कुरा भनेको मेसेज पठाउँदा प्रोफेसनलिज्म कायम गर्नु हो। तपाईको इमेलमा स्ल्याङ, स्पेलिङ एरर वा इमोजी भएमा तपाईलाई सिरियसली लिन सकिँदैन। धेरै बिगिनरहरूले मलाई के भन्नुपर्ने र कसरी प्रोफेसनल लाग्ने भन्ने प्रश्न सोध्ने गर्छन्। यसलाई सजिलो बनाउन तपाई ChatGPT प्रयोग गरेर निशुल्क सुरुवाती कन्ट्याक्ट टेम्पलेट बनाउन सक्नुहुन्छ जसमा तपाईलाई आवश्यक सबै प्रश्न र डिटेल समावेश हुन्छ। तपाईले ChatGPT-लाई मिनिमम अर्डर क्वान्टिटी, प्राइस, कस्टमाइजेसन, लिड टाइम र शिपिङ टर्म्स जस्ता टपिक्स कभर गर्ने मेसेज बनाउन भन्नुभयो भने तपाई तुरुन्तै एउटा प्रोफेसनल ड्राफ्ट जनरेट गर्न सक्नुहुन्छ। एक पटक त्यो जनरेट भएपछि तपाईले टेम्पलेटलाई आफ्नो जानकारी सहित एडिट गर्नुपर्छ, प्रोडक्ट डिटेल फिल गर्नुपर्छ र चाहिने कस्टमाइजेसन स्पेसिफाई गर्नुपर्छ। यसरी गर्दा तपाईले अनावश्यक दिनौदिनको ब्याक एन्ड फोर्थ कम्युनिकेसन इग्नोर गर्न सक्नुहुन्छ र तपाईको पहिलो मेसेज नै क्लियर, प्रोफेसनल र कम्प्लिट हुन्छ।